नमस्कार भाइ बहिनीहरू। न्यू होराइजन इङ्ग्लिस स्कुल चितवन कि नेपाली विषय शिक्षक लक्ष्मी गाइजूको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछु। आज हामी कक्षा 8 को नेपाली विषय अन्तर्गत रहेको नेपाल कविताको भावबोध गर्न गइरहेका छौँ। यस कविताका रचनाकार युग कवि सिद्धिचरण श्रेष्ठ हुन्। साहित्यकारको सामान्य परिचय गरौँ। युग कवि सिद्धिचरण श्रेष्ठको जन्म 1968 जेठ 8 गते ओखलढुङ्गामा भएको थियो भने मृत्यु 2048 जेठ 22 गते भएको थियो। उनका विभिन्न कविता सङ्ग्रहहरू प्रकाशित भएका छन्, जस्तै मेरो प्रतिबिम्ब 2021, कोपिला 2021, कुहिरो र घाम 2045, सिद्धिचरणका प्रतिनिधि कविता 2045, तिर्मिर तारा 2046 र बाँचिरहेको आवाज 2046। उनका खण्डकाव्यहरू पनि रहेका छन्। उर्वशी 2017, ज्यानमारा साइल 2023, मङ्गलमान 2049 र आँसु 2066। उनले विभिन्न साहित्यहरू प्रकाशित गराए बापत, साहित्य रचना गरे बापत उनले सम्मान तथा पुरस्कारहरू प्राप्त गरेका छन्, जस्तै भूकम्प तकमा 1990, त्रिभुवन पुरस्कार 2027, रत्नश्री सुवर्ण पदक 2031, पृथ्वी प्रज्ञा पुरस्कार 2045, वेदनिधि पुरस्कार 2046, गोर्खा दक्षिण बाहु त्रिशक्ति पट्ट र श्रीराम पट्ट। यसरी उनका सम्मान तथा पुरस्कारहरू रहेका छन्। यस कवितामा सामान्य रूपमा चित्रण गरिएका केही विषयवस्तु यहाँ प्रस्तुत गर्न गइरहेकी छु। यसमा नेपालका प्राकृतिक सुन्दरताको वर्णन गरिएको छ। त्यस्तै गरेर यसमा हिमाल पहाड को वर्णन गरिएको छ। प्राकृतिक सुन्दरताकै कुराहरू वर्णन गरिएको छ। त्यस्तै गरेर यसमा किसानहरूको वर्णन गरिएको छ। किसानहरूको लाई देशको मुख्य आधारको रूपमा, सहाराको रूपमा प्रस्तुत गरिएको छ। त्यस्तै गरेर सिपाहीहरूको बारेमा चित्रण गरिएको छ यस कवितामा। त्यस्तै गरेर जामी मजदुरहरूको बारेमा सामान्य रूपमा चित्रण गरिएको छ। त्यस्तै गरेर हाम्रा पुर्खाहरूले, वीर गोर्खालीहरूले देशको निम्ति, देशको सुरक्षाको निम्ति लडेका कुराहरू, पुर्खाहरूको योगदान, बलिदानलाई यस कवितामा चित्रण गरिएको छ। त्यस्तै गरेर देश र जनताको निम्ति आफ्नो आत्मबलिदान दिने शहीदहरूको, पुर्खाहरूको चित्रण यस कवितामा प्रस्तुत गरिएको छ। अब हामी कविताको भावबोध गर्नतिर लागौँ। पहिलो श्लोक रहेको छ। नेपाल प्यारो र पवित्र देश, सौन्दर्य धारा बहने अशेष, सङ्गीतको मूल फुटी विशाल, छल्किरहे चाहिँ लयबद्ध छाल। यस कविताको भाव रहेको छ। नेपाल नेपालीका लागि प्यारो छ। नेपाली भूमि पवित्र छ। यहाँ ठुला ठुला ऋषिमुनिहरूले तपस्या गरेका छन्। यो राजा जनकको यज्ञस्थल हो। गौतम बुद्धको जन्म यही माटोमा भएको थियो। यो देश प्राकृतिक सौन्दर्यले भरिपूर्ण छ। पहाडबाट बग्ने नदीहरूले कलकल ध्वनि दिएका छन्। झरनाको आवाज लयबद्ध सङ्गीत झैँ लाग्छ। अर्को श्लोक रहेको छ। पाना खुल्ला पर्वत पत्र पत्र, छन् वर्ण चाहिँ वृक्ष लता विचित्र, खोला चराको ध्वनि गुह्य मन्त्र, नेपाल सिङ्गै बहुमूल्य तन्त्र। यस श्लोकको भाव रहेको छ। नेपालको सौन्दर्य किताबको खुल्ला पाना जस्तै सबैले हेर्नुपर्ने र अध्ययन गर्नुपर्ने विशेष किसिमको छ। यहाँका पर्वतीय श्रृङ्खलाहरू पत्र जस्तै श्रेणीबद्ध छन्।
यहाँका बोट बिरुवाहरू, वनस्पतिहरू किताबका पानामा छरिएका अक्षर जस्तै लाग्छन्। छङछङ बग्ने खोलाको ध्वनि, चराको चिरबिर र कुहुकुहुको आवाज जीवनको रहस्य बताउने मूल मन्त्र हुन्। अर्को श्लोक रहेको छ, नयाँ नयाँ जित अनेक जोड्दै यो देशको इज्जत मान थप्दै ज्यामी सिपाही र किसान सारा छन् आज हाम्रा बलिया सहारा। यस श्लोकको भाव रहेको छ, विश्वमा नेपाल र नेपालीको मान प्रतिष्ठा उच्च रहेको छ। त्यसमाथि नेपालीहरूले जितका नयाँ नयाँ कीर्तिमान थप्दै देशको इज्जत जोगाउँदै अघि बढिरहेका छन्। यसरी देशको मान प्रतिष्ठा इज्जत जोगाउन लागि पर्ने व्यक्ति ज्यामी सिपाही तथा किसान हुन्। ज्यामी तथा मजदुरकै श्रमले देशको उन्नति हुन्छ भने सिपाहीको कर्तव्यनिष्ठता र जिम्मेवारी बोधको कारण देश सुरक्षित हुन्छ र किसानको मेहनतकै कारण सबैले पेट भर्न पाउँछन्। त्यसैले यिनीहरू हाम्रा बलिया सहारा हुन्। अर्को श्लोक रहेको छ, यो देशको सिर्जनको निमित्त पुर्खाहरूको पसिना र रक्त हाम्रो बहेको छ नसा नसामा डोर्याउँदै स्वर्ग छुने दिशामा। भाव रहेको छ, प्राकृतिक रूपले सुन्दर यो पवित्र भूमिमा अङ्ग्रेजहरूले गिद्धे दृष्टि लगाएका थिए, तर हाम्रा पुर्खाले आफ्नो बलबुत्ताले भ्याएसम्म लडेर रगत पसिना बगाएर यो देशको सुरक्षा गरेका थिए। आफ्नो रगत पसिनाले सिंचेर यो देशको अस्तित्व जोगाएका थिए। त्यसैले हाम्रो नसा नसामा उनीहरूकै रगत पसिना बहेको छ। उनीहरूकै कारण आज हामीले नेपाली भनी गर्व गर्न पाएका छौँ। यही गौरवपूर्ण भावनाले नै हामीलाई स्वर्ग छुने दिशामा डोर्याउँदै लगेको छ। अर्को श्लोक रहेको छ, विपत्ति पर्दा पनि हाँसी हाँसी तयार भई चढ्न समेत फाँसी बाँचे बचाए र रमे रमाए सङ्घर्षले यो मुलुकै जगाए। यसको भाव रहेको छ, हाम्रा वीर पुर्खाले जस्तोसुकै परिस्थिति आइपर्दा पनि निडरताका साथ लडेका थिए। उनीहरू कुनै पनि विपत्तिमा हार खाएर भागेनन्, बरु हाँसी हाँसी फाँसीमा चढ्न तयार भए। तर शत्रुको सामु कहिले आफ्नो शिर झुकाएनन्। देशभित्रको स्वतन्त्रताको लडाइँमा होस् या देशको अस्तित्व बचाउने सीमा रक्षाको लडाइँमा होस्, कुनैमा पनि विपत्ति देखेर भागेनन्। आफै हाँसी हाँसी फाँसीको माला पहिरिएर अमर बने। सङ्घर्षले देश र जनतालाई बचाएर गए। उनीहरूले हामीलाई खुसी दिएर गएका छन्। त्यसैले हामीले उनीहरूले देखाएको सत्मार्गमा सधैँ हिँड्नुपर्छ, अनि मात्र उनीहरूको योगदानको कदर हुन्छ। धन्यवाद भाइ बहिनीहरू।